नमस्ते, सुका क्रिएसन में तपाईहरुलाई स्वागत छ। मैले यो पीआई नेटवर्क को बारे में तपाईहरुलाई भिडियो बनाएर राखेको थिए। धेरैले माइनिंग गरिराख्नु भएको छ र हजुरहरुको पनि बढिराखेकै थियो होला। तर अकस्मात अहिले भर्खरै मैले माइनिंग गर्न लाग्दा एउटा नोटिस आयो। त्यो नोटिसले मलाई एकैछिन अलिकति नराम्रो फिल गरायो कि यसले फ्रड गरेछ भन्ने जस्तो लागे थियो, तर वास्तवमा त्यो होइन रहेछ। पहिला तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्न बिर्सनु भएको छ होला, कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् र अल नोटिफिकेसनलाई अन गर्नु होला। र म तपाईहरुलाई किन अहिले रोकिराछ त्यो कुरा बताउन गइराछु। यो पीआई को डिमांड वर्ल्ड वाइड एकदमै बढी भइराको कारणले उनीहरुको सिस्टम नै डिसेबल भयो। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो माइनिङ रोकिराको छ। यो छिटै फेरि इनेहरुले मेन्टेन गरेर फेरि सुचारु गर्ने छन्। तपाईहरुले जति अहिले सम्म कमाउनु भएको पीआई छ त्यो तपाईहरुको सुरक्षित रहनेछ भनेर नोटिस पनि जारी गरेको छ। नआत्तिकन बस्नुस्, कृपया तपाईको माइनिङ फेरि सुरु हुनेछ। त यो सानो जानकारीको लागि मैले यो सानो भिडियो बनाएको थिएँ। कस्तो लाग्यो, अरु केही इन्फर्मेसन आए भने म फेरि तपाईहरुलाई अपडेट गराउने नै छु। कृपया फेरि च्यानललाई सब्स्क्राइब गरेर भिडियो कस्तो लाग्यो लाइक गर्न नबिर्सनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।